मैं एक निजामती कर्मचारी हूँ, खाद्य प्रविधि तथा गुणनीति विभाग का वरिष्ठ खाद्य अनुसंधान अधिकृत रूप में कार्यरत रहेको छु। विभाग को कार्य गर्दाखेरि विभिन्न मीटिंग सेमिनार एटेंड गर्न पर्थ्यो, तालुक निकायहरु तथा कार्यालय को काम के सिलसिला विभिन्न कार्यक्रम गोष्ठीहरुमा कार्यक्रम प्रस्तुता एवं कार्यक्रम संचालक रूप में प्रस्तुत हुनु पर्थ्यो। यसरी प्रस्तुत हुने क्रम में म आफूलाई अत्यन्तै अप्ठ्यारो महसुस गर्थे। मलाई बोल्ने क्रम में अत्यन्तै गाह्रो हुने गर्थ्यो। बोल्दाखेरि मेरो खुट्टाहरु काँप्ने, दिमागदेखि पनि आत्मादेखि कन्फिडेन्ट नआउने, यसले गर्दा मलाई अत्यन्तै महसुस अप्ठ्यारो महसुस हुन्थ्यो। बोल्ने क्रममा मेरो माइक ठिकसँग नसमाने, एकचोटि बोल्दाखेरि अर्को आवाजहरू निस्कने र त्यसरी शब्द चयनमा भएको गल्तीको कारणले गर्दा कहिलेकाहीँ म महिनासम्म पीडाबोधको अनुभूति हुने गर्छ। यस कमजोरीलाई सुधार्नको लागि मैले अवसर खोजिरहेको थिएँ। कहाँ होला यस्तो सुधार गर्ने तालिम दिने संस्था? र यसै क्रममा रेडियोबाट विज्ञापन सुन्न पाएँ र म निफको ढोकामा आएँ। निफमा जब म जोइन भएँ त्यसपछि यस निफद्वारा दिने प्रशिक्षण कला, यहाँको अनुशासन र पटक पटक टेस्टेड गरिएको यो जुन सिलेबसलाई अवलम्बन गरेर हामीहरूलाई प्रशिक्षण दिनुभयो, विशेष त प्रमुख प्रशिक्षक एसबी कटुवा प्रति अत्यन्तै आभार छु। उहाँ यो निफबाट सञ्चालन गरेको यो प्रशिक्षणको 20 दिनको समयमा म धेरै सुधारहरू आएको छ। विशेष त यसमा हामी पब्लिक स्पिकिङ सम्बन्धी स्किलहरू, मान्छे अगाडि प्रस्तुत भएर बोल्ने कलाहरू, ग्रुप डिस्कसनका कुराहरू, मेडिटेसनका कलाहरू, यसले गर्दा मलाई वास्तवमा सुधार गरेको छ भन्ने मलाई महसुस भएको छ। वास्तवमा सुधारको क्रम असीमित छ, पूर्णता भन्ने हामीले कल्पना गर्न सक्दैनौँ। तथापि 20 दिनको अगाडि र 20 दिनको पछाडिको म विमल दाहालमा तात्विक रूपमा सुधार भएको आफूले महसुस गरेको छु।